पोखराको मजुवामा रहेको गण्डकी ऊर्जा कम्पनीले बायोग्यास निकालेर बजारमा पठाइरहेको छ कम्पनीले उत्पादन गरेको प्राङ्गारिक मल पनि बिक्री हुँदै आएको छ पाँच अघि भारतले लगाएको नाकाबन्दीका कारण नेपालमा खाना पकाउने ग्यासको हाहाकार थियो त्यति बेला पोखरा एघार रानीपावाका कुशल गुरुङ बेलायतबाट वातावरण विज्ञान अध्ययन सकेर फर्किएका थिए उनले ग्यासको अभावलाई पूर्ति गर्न वैकल्पिक ऊर्जालाई व्यवसायीकरण गर्ने योजना बनाए र अन्य तेह्रजनासँगको साझेदारीमा पोखरा बत्तीस मजुवामा गण्डकी ऊर्जा कम्पनी प्राली सञ्चालनमा ल्याए दैनिक पैँतालिस टन फोहोर पेलेर एक हजार छ सय केजी ग्यास र पाँच टन मल उत्पादन गर्ने कम्पनीको क्षमता छ कोरोना कहरका कारण अहिले भने तिन सय पचास केजी ग्यास र पाँच टन मल उत्पादन गरिरहेको छ ग्यास होटल रेस्टुरेन्ट उद्योग क्यान्टिन अस्पताल लगायतमा आपूर्ति हुन्छ कुहिने फोहोरलाई प्रशोधन गरेर त्यसबाट बायोग्यास जुन हामी सिलिन्डरमा भरेर घर घरमा ग्राहकमा पुर्याउँछौँ र सँगसँगै त्यहाँबाट निस्किने लेदोलाई हामीले चाहिँ प्रशोधन गरेर कम्पोस्टिङ गरेर अर्ग्यानिक कम्पोस्ट मल बनाउँछौँ कम्पनीले बायोग्यास र प्राङ्गारिक मल उत्पादन गर्छ कुहिने फोहोर तथा गाई भैँसी बङ्गुरको गोबर र कुखुराको सुलीलाई पेलेर ग्यास निकालिन्छ उखुको छोक्रा र बिहार फ्याक्ट्रीको मर्चा समेत प्रयोग गरिन्छ सुरुमा गोबर तथा फोहोर मिक्सिङ ट्याङ्कीमा हालिन्छ पानी र मलको मात्रा बराबर बनाएर डाइजेस्टर ट्याङ्कमा पठाइन्छ त्यहाँ किटाणुले बायोग्यास उत्पादन गर्छ उपभोक्ताले एलपी ग्यासको तुलनामा बायोग्यास केही बढी टिक्ने बताउँछन् एलपिजी र यसको कम्पेयर गर्दाखेरि हामीलाई चाहिँ लगभग पैँतिस तिसदेखाउन पैँतिस पर्सेन्ट चाहिँ इफिसियन्सी चाहिँ यसमा बढी आउँछ कम्पनीले एघार केजी दस केजी र पाँच केजीको तिन प्रकारका सिलिन्डर बजारमा पठाउने गरेको छ गण्डकी ऊर्जा बायो सिएनजी नामक ब्रान्डमा बजारमा जाने ग्यासको मूल्य भ्याट बाहेक प्रति केजी नब्बे रुपियाँ छ तिन र पाँच केजी प्याक गरिएको मलको मूल्य भने प्रति केजी पचास रुपियाँ तोकिएको छ पच्चिस करोड लागतमा स्थापित कम्पनीलाई नेपाल सरकारले पाँच करोड अनुदान दिएको छ कम्पनीले चालिसजनालाई रोजगारी समेत दिएको छ कान्तिपुर समाचारका लागि इन्द्र पौडेल पोखरा